उनैको उपस्थितिमा मात्र खुल्ने मेरो श्रृङ्गार, उनैको उपस्थितिमा मात्र खुल्ने मेरो श्रृङ्गार, त्यही उत्साहले चम्कने मेरा आँखा, लाजले रातै हुने गाला, अझ भनौँ उनैको आगमनपछि नै मेरो निम्ति मैले साँचेको भविष्य। लाग्थ्यो जीवनले सार्थकता पाइसक्यो, तर यो त बस सुरुवात थियो। सपना होस् या विपना, चाहना त तिम्रै समीपमा रहने हुन्थ्यो। महल होस् या सडककै पेटी, घर त तिम्रो बोलीको न्यानोपनमै थियो। हाम्रो प्रेम उही तर आभास अलग, हाम्रो प्रेम उही तर आभास अलग, भाव उही तर शब्द अलग। मेरो अव्यक्त भाव अवश्य नै बुझ्नेछौ भनी निर्धक्क म, सबै कुरा तोते कि तर मुखेले रट्टान लगाउन् भन्ने सोच्ने तिमी। मेरो सहजता र बाध्यता अनुरूप हाम्रो संवाद मिलाउन खोज्ने म हावी भएको पटक्कै नरुचाउने तिमी। मलाई के भन्दा नराम्रो लाग्छ भनी पटक पटक दोहोऱ्याइरहने म र हरेक पटक चित्त नबुझ्दा उही चीज भनिरहने तिमी। तर पनि सदा लागिरह्यो, तर पनि सदा लागिरह्यो, माया छ त जीवन छ, जीवन छ किनकि तिमी छौ। हिउँदको खहरे मेरो मन भए, हिउँदको खहरे मेरो मन भए, बर्खाको बाढी नै पसेझै भएको थियो। तिमी आएपछि, ममा छाएपछि, जसै समय बित्दै गयो त्यो बाढी बगर बन्दै गयो। तिमीले बोल्दा बिजेझै लाग्ने काँडा मस्तिष्कमा गढी खिल पल्टिँदै गयो। तिमीले ममा पहिले आएका कमजोरी विष झै नसामा बग्न थाल्यो। कसरी गर्न सक्थे र घृणा आफैलाई, कसरी गर्न सक्थे र घृणा आफैलाई, केवल तिम्रो अपेक्षा उपेक्षा बन्दै गर्दा, तिम्रो असन्तुष्टिको पहाड चुलिँदै गर्दा। चल्दै थियो मेरो घडी, चल्दै थियो मेरो घडी, मात्र शिशिर मनसुन बार बार, बार बार बसन्तको पर्खाइमा। हाम्रो मायाको बगैँचामा हर दिन सूर्योदय हुँदा सूर्यमुखी फुल्न नसके पनि। तर कुरा टक्क मेरो चरित्र र अस्तित्वमा आई अड्यो। न माफी, न आफ्नो रुखपन प्रति आत्मालोचना, सिधा अर्को कुरा अनि पुनः अर्को कुरा। आफ्नै मनमा उब्जेका प्रश्नहरूको ढ्याङ्ग्रोले म थप सुन्न र सोच्न नसक्ने भएँ। सायद म स्वार्थी भएँ आफ्नो आत्मसम्मानलाई लिएर, सायद सायदै म स्वार्थी भएँ आफ्नो आत्मसम्मानलाई लिएर। तर यत्रो समयको मेरो भावनात्मक लगानी, यो त निस्वार्थ थियो। तर जे थियो मात्र माया थियो। तिमीलाई हेरेको थिएँ, तिमी बाहेक अरू नदेख्ने गरी। अडिएको थिएँ तिमी अघि मात्र हेर्न, अडेको थिएँ तिमी अघि मात्र हेर्न, किनकि मलाई त कहिले प्रेममा पर्नु नै थिएन। एक्लोपनको औँसीबाट बामे सर्दै पूर्णिमासम्म पुग्नु थिएन। आफैले लपेटेको जन्जिरबाट मुक्ति दिलाउने निरन्तर प्रयासमै अल्झिरहेछु अझै।
आफैले लपेटेको जन्जिरबाट मुक्ति दिलाउने निरन्तर प्रयासमै अल्झिरहेछु अझै। तर अब फेरि उही पुरानो निश्चलता, चञ्चलता र निश्चलता लिएर उही पुरानो भोगाइसँग पौठे जोरी खेल्दै म फेरि प्रेममा पर्न सक्छु होला र? मलाई रिस त केवल तिम्रो र मेरो मनसँग छ। मलाई रिस त केवल तिम्रो र मेरो मनसँग छ। कसरी तिम्रो मनले फर्किएर मलाई सम्झन सकेन? अनि कसरी मेरो मनले तिमी छोडी अरू कोही र केही सम्झन सकेन? तर वास्तवमै के तिमीले मलाई भनेर मनको एक कुना साँचेर राखेको थियौ? तर वास्तवमै के तिमीले मलाई भनेर तिम्रो मनको एक कुना साँचेर राखेको थियौ? सधैँ सत्य रहने र कहिले नबद्लिने बाचा आफैसँग बाँधेको थियो।